नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत शनिबार काठमाडौँ सहितका जिल्लाहरूमा नगर अधिवेशन सुरु भएको छ। पटक पटक अधिवेशनको आन्तरिक कार्यतालिका हेरफेर गर्दै आएको नेपाली काङ्ग्रेसले अहिलेसम्म समेत 4 जिल्लाको क्रियाशील सदस्यता विवरण सार्वजनिक गर्न सकेको छैन। तर वडा अधिवेशन सकिएका जिल्लामा भने काङ्ग्रेसले गाउँ नगर अधिवेशन गरिरहेको छ। त्यसै अन्तर्गत काठमाडौँ सहितका देशका विभिन्न जिल्लामा नगर अधिवेशन सुरु भएको हो। नेतृत्व चयनका लागि भने काठमाडौँका अधिकांश नगरपालिकामा मतदान भएको छ। तर मुस्ताङ र रुकुममा भने निर्विरोध रूपमा जिल्ला सभापति चयन गरेको छ। 21 हिमाली जिल्लामा जिल्ला अधिवेशन 10 अघि गर्ने निर्णय काङ्ग्रेसले गरेको थियो। त्यसै अनुसार 2 जिल्लामा भने सर्वसम्मत रूपमा जिल्लाको नेतृत्व चयन भएको भए पनि अन्य कतिपय जिल्लामा भने मतदान मार्फत नेतृत्व चयनको प्रक्रिया सुरु भएको छ। 13 महाधिवेशनपछि त उहाँले त अवसर त पाएकै हुन् त, तर आज आएर चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको हालत यो चाहिँ अब हामीले चाहिँ धेरै अब चाहिँ योभन्दा अगाडिका महाधिवेशनहरू चाहिँ देखेका हामी सब भुक्तभोगी छौँ। अब महाधिवेशन चाहिँ प्रारम्भ भइसक्यो, अझ 4 जिल्लामा चाहिँ अझ क्रियाशील सदस्यता चाहिँ टुङ्गिएको छैन, यो हालत छ। तल्ला तहको अधिवेशन सुरु भइसकेका बेला अहिलेसम्म 4 जिल्लाको भने क्रियाशील सदस्यता विवरण सार्वजनिक गर्न सकेको छैन। बागमती प्रदेशको रसुवासहित प्रदेश नम्बर 2 3 जिल्लाको क्रियाशील सदस्यता विवरण काङ्ग्रेसले सार्वजनिक गर्न सकेको छैन। काङ्ग्रेस महाधिवेशन नजिकै जाँदा उम्मेदवारी घोषणा गर्ने क्रम समेत सुरु भइसकेको छ। सभापतिका लागि विमलेन्द्र निधि, प्रकाश मानसिंह र कल्याण गुरुङले उम्मेदवारी दिने औपचारिक घोषणा गरिसकेका छन्। त्यसबाहेक वर्तमान सभापति तथा प्रधानमन्त्री शेरबहादुर देवाल समेत सभापतिको उम्मेद्वार हुने निश्चित छ। संस्थापन इतर समूहबाट वरिष्ठ नेता रामचन्द्र पौडेल समेत सभापतिको उम्मेद्वार हुने निश्चित जस्तै छ। तर अहिलेसम्म औपचारिक घोषणा भने गरिसकेका छैनन्। महामन्त्रीका लागि गगन थापा र विश्वप्रकाश शर्माले उम्मेद्वारी घोषणा गरेको भए पनि अन्य नेताहरूले भने अहिलेसम्म औपचारिक घोषणा गरेका छैनन्। तल्ला तहको अधिवेशन सुरु हुन ढिलाइ भएपछि मङ्सिर 9 गतिदेखि गर्ने भनिएको काङ्ग्रेसको केन्द्रीय महाधिवेशन समेत प्रभावित हुन सक्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा अमृत राज काफले, काठमाडौँ।